नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईँलाई साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ। आज 2081 साल भदौ 11 गते मंगलबार, सन् 2024 अगस्त 27 तारिक भदौ कृष्ण पक्षको अष्टमी उपरान्त नवमी तिथि। काया कैरनको साथमा जस्मिन पेन्ट्स विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। गैरकानूनी सम्पत्ति आर्जनको मुद्दामा अख्तियारलाई 25% मात्रै सफलता, अनुसन्धानमा भएका त्रुटिमा टेकेर धमाधम सफाई, कपन र लुबुको 100 रोपनी जग्गाबारे त्रिभुवन विश्वविद्यालय बेखबर। जङ्गलमा घाइते भएका वयस्क बाघ बाहिर निस्कन थाले, बस्ती नजिकैका वनमा बसेर मानिस र घर पालुवा जनावरलाई आक्रमण गर्ने क्रम बढ्यो। गएको वैशाख यता गाडी दुर्घटनामा परेर 773 जनाले ज्यान गुमाए, पहाडका घुमाउरा र खराब सडक मुख्य कारण, चालक र यात्रुले ध्यान दिएमा दुर्घटना कम गर्न सकिने। यन्त्रसित जथाभावी जबरजस्ती गर्न मिल्दैन, त्यसले चाहिँ दिमाग लाउँदैन, दिमाग चाहिँ मान्छेले लाउने हो, त्यसैले मान्छेले आफैले आफ्नो लागि सचेत हुनुपर्छ। जर्मनीले मङ्कीपक्स प्रभावित अफ्रिकी देशमा खोप सहयोग गर्ने, प्रकोप नियन्त्रण गर्ने अन्तर्राष्ट्रिय प्रयासमा ऐक्यबद्धता रहेको भनाई। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपालले बङ्गलादेशसँग खेल्ने, दशरथ रङ्गशाला हिलाममै भएकाले खेल एन्फा कम्प्लेक्समै हुने। फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको, त्यतिकै फोनमा नचाहिँ तपाईँले सक्नु भएको केही आउँदैन है तिमीलाई। नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेज अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क। नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415 ह्यास वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट, सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बिएससी अनर्स एग्रिकल्चर र बिबिएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन 01-590-6189, 519-5341, मोबाइल 97020-37253, वेबसाइट hikast.edu.np। अटल छौं हिमालय जस्तै, हामी आफ्नो बाचामा तपाईको आफ्नै महालेखा परीक्षकको कार्यालयको सूचना। लेखा परीक्षणको लागि हिमाली लगायतका 41 जिल्लामा 2081 भदौदेखि लेखा परीक्षण टोली खटाइएको छ। सरकारी निकायका आर्थिक काम कारवाही तथा लेखा परीक्षण टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 18105000061 रेकर्ड गराउनु हुन वा gunaso@oagnep.gov.np इमेल गरिदिनु हुन अनुरोध छ। प्रथम चरणमा लेखा परीक्षण हुने 41 जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.np प्रकाशन गरिएको छ। चिसो भित्ता, फोड भित्ता, पैसा लाग्ने बर्ता हो चिन्ता चिन्ता, भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 366677 मा एसएमएस गर्नुहोला।
काठमाडौँ फरेस्ट्री कलेजमा सञ्चालित बिएससी फरेस्ट्री तहमा भर्नाको लागि आवेदन खुल्यो। फारम भर्ने अन्तिम मिति भदौ 12 गतेसम्म र दोब्बर दस्तुरमा भदौ 18 गतेसम्म। आवेदन फारम entrance.iof.edu.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ। विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.kafcol.edu.np र फोन 01-514-7211 मोबाइल 98-34-57-471 मा सम्पर्क गर्नुहोला। काया कैरनमा अब खबरको सिलसिला। करोडौँ रकम बराबरको सम्पत्ति गैर कानुनी रूपमा आर्जन गरेको अभियोग लगाएर दायर मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई 25% मात्रै सफलता मिलेको छ। विशेष अदालतले पछिल्लो समय धमाधम फैसला गरिरहेका यस्ता मुद्दामा सफाई दर 75% देखिएको हो। गएको आर्थिक वर्षमा गैर कानुनी सम्पत्ति आर्जनका कुल 39 मुद्दा विशेष अदालतमा दर्ता भएका थिए, जसमध्ये 35 मुद्दा फर्स्युट भएका छन्। केवल 4 मात्रै फैसला हुन बाँकी छ। टुङ्गिएका मध्ये 26 मुद्दामा विशेष अदालतले सफाई दिएको छ। 8 मुद्दामा ठहर र 1 आंशिक ठहरको फैसला गरेको छ। पछिल्लो पटक भूमि आयोगमा कार्यरत शाखा अधिकृत गणेश प्रसाद पोखरेलले गैर कानुनी सम्पत्ति आर्जन गरी श्रीमती विमला नेउपानेका नाममा राखेको भन्दै मुद्दा दायर भएको थियो। 1.6 करोड रुपियाँको बिगो दाबीसहित दायर मुद्दामा विशेषले उनलाई गएको 1 जेठमा सफाई दिएको थियो। यस्तै विशेष अदालतले 7 करोड रुपियाँभन्दा धेरै गैर कानुनी स्रोतबाट आर्जन गरेको अभियोग लगाएका बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति बलभद्र प्रसाद दासलाई पनि सफाई दिएको छ। यस्ता घटना अरू पनि छन्। कहिलेकाहीँ अख्तियारको अनुसन्धानमा त्रुटि हुँदा सफाईको क्रम बढिरहेको विशेष अदालतका पूर्व अध्यक्ष बलराम रेग्मीले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, प्रमाणका आधारमा फैसला हुने हो। नक्कली प्रमाणपत्र मुद्दामा सामान्यतया अभियोजन पक्ष बलियो, कागजी प्रमाणसहित नै आएको हुन्छ। कहिलेकाहीँ अभियोजन गर्ने निकायले सम्पत्तिको स्रोत भेरिफाई नगरी ल्याउँछन्, प्रतिवादीले स्रोत देखाइन्छ। यस्तोमा ठहर हुने सम्भावना कम हुन्छ। अख्तियारको अनुसन्धानमा कहिलेकाहीँ त्रुटि हुन्छन्, त्यो पनि अदालतले हेर्छ र फैसला गर्छ। गैर कानुनी सम्पत्ति आर्जनको मुद्दामा अख्तियारलाई 25% मात्रै सफलता नयाँ पत्रिका दैनिकमा खबर छ। यसैबीच त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमण भएको विषयमा सरकारी अध्ययन भइरहेका बेला विगतमा त्रिवीलाई दिने घोषणा गरिएको तर अहिलेसम्म भोगचलन नै गर्न नपाएको जग्गाको विषयमा नयाँ तथ्य पत्ता लागेको छ। काठमाडौँ उपत्यकाभित्र रहेको त्रिवीको जग्गाको विषयमा अध्ययन गर्ने क्रममा यो तथ्य पत्ता लागेको हो। अध्ययनका क्रममा ललितपुर लुबुको 375 रोपनी र कपनको 29 रोपनी 8 जग्गाको विषय अहिलेसम्म बेखबर छ, जबकि यी दुवै ठाउँको जग्गा त्रिवीलाई दिने भनिएको सरकारी दस्तावेजबाट नै पुष्टि हुन्छ। तत्कालीन मुमा बडा महारानी द्वे कान्ति राज्यलक्ष्मी र ईश्वरी राज्यलक्ष्मी शाहले अहिलेको त्रिभुवन विश्वविद्यालय स्थापनाका लागि ललितपुरको लुबुमा 375 रोपनी जग्गा दिनुभएको थियो। त्रिवीलाई दिने भनिएको तर अहिलेसम्म वास्तविकता पत्ता लाग्न नसकेको लुबुको जग्गा जस्तै अवस्थामा छ काठमाडौँ कपनको जग्गा पनि। विद्वत शिरोमणि हेमराज पाण्डेले कपनमा 29 रोपनी 8 जग्गा त्रिवीलाई दिने घोषणा गर्नुभएको थियो तर त्रिवी बेखबर छ, गोर्खापत्रले खबर छापेको छ। नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधिका कारण अवकाशमा जान लागेका अधिकृतहरू तत्कालको लागि रोकिने भएपछि कसरी काम लगाउने भन्ने अन्यल भएको छ। सर्वोच्च अदालत 30 वर्ष सेवा अवधि हटाउन अग्रसर देखिए पनि ऐन नियमावली संशोधन नहुँदा उनीहरूलाई काम गराउन नेपाल प्रहरीमा अन्यल उत्पन्न भएको हो। डिआइजीदेखि इन्स्पेक्टरसम्म 90 धेरै अधिकृत सेवा अवधिकै कारण अवकाशमा जान लागेका बेला सर्वोच्च अदालतमा परेको रिटका कारण तत्कालमा अवकाश पत्र नथपाउनु भन्ने आदेशपछि रोकिएका छन्। सर्वोच्चको यो आदेशपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीमा ठूलो तरङ्ग आएको छ। दुवै प्रहरी संगठनमा तरङ्ग आएपछि सरकार भ्याकेटमा जानुपर्ने अवस्थामा पुगेको छ। पछिल्लो समय संरक्षित क्षेत्रका वयस्क बाघ घाइते अवस्थामा मानव बस्तीमा निस्कन थालेका छन्। विगतमा बुढा र अशक्त बाघ जंगलमा शिकार गर्न नसकेपछि मानव बस्तीमा निस्कने गर्थे तर पछिल्लो समय वयस्क बाघ नै घाइते अवस्थामा निकुञ्ज बाहिर भेटिन थालेका छन्। तिनले मानव बस्ती नजिकका साना वनमा बस्ने र घरपालुवा जनावर र मानिसलाई आक्रमण गर्ने गरेको पाइएको छ। चितवन राष्ट्रिय निकुञ्जका पशु चिकित्सक डाक्टर विजय कुमार श्रेष्ठले जंगलमा बाघहरू जुधेर घाइते हुँदा मानव बस्तीतर्फ निस्किए
देखिएको बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्ज नजिकको प्रतापपुरका भलबहादुर राईको गोठमा गएको बिहिबार बिहान भैँसीको आक्रमणबाट झण्डै 6 वर्षको बाघ मर्यो। जंगलमा अर्को बाघसँग जुधेर शरीरभरि चोटै चोट भएको शिथिल अवस्थाको बाघले भैँसीलाई आक्रमण गर्न खोज्दा उल्टै भैँसीले आक्रमण गरेर बाघ मार्यो। पोस्टमार्टममा संलग्न रहेका निकुञ्जका पशु चिकित्सक डाक्टर श्रेष्ठले भन्नुभयो, जंगलमै दुई बाघ जुधेर त्यो बाघलाई घाइते बनाएर लखेटेको रहेछ। बाघ 7-8 दिनदेखि भोकै भएकाले शिथिल अवस्थामा रहेको र आहाराको खोजीमा भैँसीलाई आक्रमण गर्न गएका बेला बाघलाई उल्टै भैँसीले हानेर मारिदियो। यस्तै भदौ 3 गते निकुञ्जकै पश्चिमी क्षेत्रमा पर्ने नवलपरासीको विनय त्रिवेणीको भगवानबाट झण्डै 6 वर्षको बाघले स्थानीयका 2 बाख्रा र 1 भैँसीलाई आक्रमण गरेर मारेपछि निकुञ्जले त्यसलाई नियन्त्रणमा लिएको थियो। मकैबारीमा लुकेर बसेको यो बाघको पछाडि फिलामा चोट छ। निकुञ्जले यो बाघ पनि एकापसमा जुधेर घाइते भएको जनाएको छ। निकुञ्जमा बाघको संख्या बढेसँगै वासस्थानको अभावमा पनि बाघ एकापसमा जुध्ने गरेको बताइन्छ। गोर्खापत्रले खबर लेखेको छ। काया कैरनमा गाडी दुर्घटनाको कारण र कम गर्ने उपाय बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी लाजिमपाट काठमाडौँ। हे सजिलो छ टिक्न नेपालमै, उद्यम गरौ व्यापार गरौ अवसर स्वदेशमै छ, उन्नति र समृद्धिको ढोका यही खुल्छ। योजनाको खाका बनाई अब अघि बढौं, मुक्तिनाथ विकास बैंकले सधैं साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास बैंकको साथ, साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा, जनता बैंकमा हैन बैंक जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास बैंक सधैं यही भन्छ। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बिसिए तर्फ 5 ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड नेपाल एजुकेशन अवार्ड युएई 2022 पुरस्कृत यस कलेजमा बीई कम्प्युटर, बीई सिभिल, बिसिए र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। प्रवेश परीक्षा आउँदो भदौ 11 गते। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ। फोन नम्बर 98578-35990, 98578-31684 र 98512-32328। 3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला। थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बिमा कम्पनीमा जीवन बिमा गरी निश्चिन्त बनाऊ। न्यून बिमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बिमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बिमा संस्थान। हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। चिसो भित्ता, फोड भित्ता, पैसा लाग्ने बर्ता हो चिन्ता चिन्ता। भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 366-77 मा एसएमएस गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले गैर कानुनी सम्पत्ति आर्जनको मुद्दामा अख्तियारलाई 25% मात्रै सफलता, जङ्गलमा घाइते भएका वयस्क बाघ बाहिर निस्कन थाले, बस्ती नजिकैका वनमा बसेर मानिस र घरपालुवा जनावरलाई आक्रमण गर्ने क्रम बढ्यो लगायतका खबरहरू प्रस्तुत गर्यौँ। अब बाँकी खबर। छाउपडी प्रथालाई कानुनी रूपमा दण्डनीय अपराध घोषणा गरिएको 7 वर्ष बितिसक्दा पनि अछामका गाउँमा यसको प्रभाव यथावत छ। अछामको पञ्चदेवल विनायक नगरपालिका एक कुइकामा रहेको सरस्वती आधारभूत विद्यालयमा महिनावारी भएका बेला छात्रा तथा शिक्षिकालाई अघोषित रूपमा रोक छ। 5 कक्षासम्म पढाइ हुने यो विद्यालयमा 66 जना विद्यार्थी छन्। तीमध्ये 36 जना छात्रा छन् भने 30 जना छात्र। विद्यालयमा छात्राकै संख्या बढी भए पनि महिनावारीको समयमा भने उनीहरूलाई विद्यालय आउन निषेध जस्तै रहेको विद्यालयका शिक्षिका तथा छात्राले बताएका छन्। कुइकामा रहेको बाल क्लबकी सदस्य रीता ढकालले क्लबका तर्फबाट जनचेतना जगाउन र महिनावारी भएका बेला विद्यालय जाने वातावरण मिलाइदिन वडाध्यक्षलाई नै आग्रह गरे पनि नमानेको बताउनु भएको छ। कान्तिपुरले खबर छापेको छ। पछिल्लो समय गाडी दुर्घटना बढिरहेका छन्। गएको वैशाखदेखि अहिलेसम्म झन्डै 5.5 महिनामा गाडी दुर्घटनाबाट मात्रै 773 जनाले ज्यान गुमाएका छन्। यस्तै गाडी दुर्घटनामा परेर 2,141 जना गम्भीर घाइते र 9,833 जना घाइते भएका प्रहरीले जनाएको छ। साथी विकास चापागाईले नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्कीसँग देशभर पछिल्लो समय गाडी दुर्घटना बढ्नुको कारण के हो भनेर सोध्नु भएको छ। मनसुन सुरु भएदेखि यता अलि धेरै घटनाहरू घटेको पाइन्छ। धेरै घटनाहरूमा पहाडी ठाउँमै यस्ता घटनाहरू धेरै घटेका छन्। पहाडी ठाउँमा घट्नुको अर्थ हामीले के बुझ्नु पऱ्यो भने पहाडको बाटो घुमाउरो छ, साँगुरो छ, खाल्डाखुल्डी भएका छन्, सडकको किनाराहरू भत्केका छन्, सवारी साधनहरू पहाडमा चढ्ने सवारी साधन पनि जीर्ण छन्, तिनको यान्त्रिक अवस्था पनि कमजोर छ। त्यस्तै मापसे लापसे गरेर लागु पदार्थ मादक पदार्थ सेवन गरेर जथाभावी ओभरटेक गरेर ओभरलोड पनि गरेर यात्रुहरू कोचेर त्यसरी पनि सवारी साधन चलाएको कारणले चाहिँ पहाडी भूभागहरूमा अलि धेरै सवारी साधन दुर्घटना भएका हुन्। अब सहर पछाडि हुने सबभन्दा धेरै दुर्घटना भनेको हाइवेहरू, त्यस्तै साना पहाडी मुलुकका सडकहरू यिनीहरू हुन्। यो गाडी दुर्घटना कम गर्न चालकले के कस्ता सावधानी अपनाउनु पर्ला? नम्बर एक त सवार गराउने सवारी साधनको कन्डिसन कस्तो छ, यान्त्रिक रूपमा ठिक छ कि छैन, त्यसका टायर ठिक छन् कि छैनन्, त्यसको इन्जिनको अवस्था के छ, फ्युलको अवस्था के छ लगायतको नम्बर एक त्यही हेर्न पर्यो। त्यसपछि सवारी साधनमा चढिसकेपछि सिट बेल्ट लाउने, दुई पाङ्ग्रेमा भए हेलमेट लाउने, गतिलो टाइपको हेलमेट लाउने, आफू सुरक्षित हुने किसिमको, चार पाङ्ग्रेमा भए सिट बेल्ट लाउने, त्यसपछि यात्रुहरू सहज रूपमा छन् छैनन् हेर्ने, झुन्डिएका छन् छैनन् हेर्ने, यात्रुहरू सुरक्षित रूपमा हिँड्न सकेका छन् छैनन् त्यो हेर्ने, अनि तेस्रोमा आफूले मादक पदार्थ वा लागु पदार्थ सेवन नगरिकन चलाउने, चौथो यो जथाभावी लापरवाहीपूर्वक ओभरटेक नगर्ने, यो नेपाली साँगुरो सडकमा चाहिँ ओभर स्पिड पनि नगर्ने, स्पिड लिमिट क्रस गर्ने गरी पनि नचलाउने, त्यस्तै पहाडी सडकमा ओभरलोड गरेपछि अगाडि सवारी साधनले तान्दैन, पछाडितिर लच्किन्छ, पछाडितिर आउँछ, कन्ट्रोल हुँदैन पनि, त्यसरी पनि दुर्घटना भएका छन्। यावत कुराहरू चालकले ध्यान दिनुपर्ने कुरा हुन्। यात्रुले चाहिँ सार्वजनिक गाडीमा अथवा निजी गाडीमा हिँड्दाखेरिमा के कस्ता सावधानीहरू अप्नाउनु पर्ला? उहाँहरू झुन्डिएर यात्रा गर्नु भएन, त्यस्तै गरी सवारी साधनबाट चढ्दा पनि दौड्दै चढ्ने र झर्दाखेरि पनि गुडिरहेको गाडीबाट झर्ने हुँदाखेरि त्यहाँ दुर्घटना भएका घटना छन्। पछाडिबाट आएको गाडी नहेरिकन त्यसै दौडिँदाखेरि चाहिँ पछाडिको गाडीले ठक्कर दिएका घटनाहरू पनि छन्। त्यसमा सावधानी अप्नाउनु पर्ने हुन्छ। छतमा चढ्ने, छत चाहिँ यात्रु चढ्नको लागि हुँदै होइन, छतमा चढ्ने सवारी चालकले ठाउँ छैन, चढ्न मिल्दैन, अर्को आउनुहोस् भन्दाखेरि पनि जसरी पनि चढ्छु भन्ने यन्त्रसित जथाभावी जबरजस्ती गर्न मिल्दैन, त्यसले चाहिँ दिमाग लाउँदैन, दिमाग चाहिँ मान्छेले लाउने हो, त्यसैले मान्छेले आफैले आफ्नो लागि सचेत हुनुपर्छ। उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रवक्ता दानबहादुर कार्की। खोटाङमा पोखरीमा डुबेर एकै घरका 2 जना बालबालिकाको ज्यान गएको छ। हलेसी तुवाचुङ नगरपालिका 3 च्यासमिटारका गयेन्द्र राई र ममता राईका 6 वर्षका छोरा सङ्गम राई र 2.5 वर्षकी छोरी समृद्धि राईको सिँचाइ पोखरीमा डुबेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। बालक दाजु बहिनी दिउँसो 2 बजे घरबाट हराएका थिए। खोज्दै जाँदा बेलुका 6 बजेतिर उनीहरू पोखरीमा डुबिरहेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ।
राष्ट्रिय परिचय पत्रको विवरण आफैले हेर्न र चाहेमा स्क्रिनसट प्रिन्ट गर्न सकिने भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले अस्ति आइतबार सूचना निकालेर फोटो खिचिएका र बायोमेट्रिक लिएका सम्बन्धित नागरिकले सिटिजन पोर्टलमा गएर नाम, जन्ममिति र नागरिकता जारी मिति राखेर मोबाइलबाटै विवरण हेर्न सकिने व्यवस्था गरिएको जनाएको हो। पोर्टल खोलेर विवरण भर्न मिल्ने एक प्रकारको फर्म देखिनेछ। पोर्टल खोल्न नचाहेमा वा नजानेमा विभागको वेबसाइटमा राखेको क्यूआर कोडमा स्क्यान गरेर विवरण भर्न सकिनेछ। विभागले जिल्ला प्रशासन, इलाका प्रशासन र वडा कार्यालयमा क्यूआर कोड सहितको सूचना टास गरेर सर्वसाधारणले सहज रूपमा आफ्नो विवरण मोबाइलमा स्क्यान गरेर हेर्न सक्ने व्यवस्था मिलाएको खबर कान्तिपुरले लेखेको छ। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको टाउको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छु। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056-494-333, 493-555। It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles in easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, boom, gum, drive, madam. Saki doom, dam, ride so fun. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। आम उपभोक्तालाई स्वस्थकर खाना सर्भ गरेर नाफा होइन सेवा गरिरहनु भएको छ झापा गाउँपालिका साथका काजी राउत। दमक छ वेलडाङ्गी रोडमा रहेको डेरा नजिकै उहाँको काजी खाजा पसल छ। चिटिक्कको यही पसलबाट उहाँ ग्राहकलाई नियमित स्वस्थकर खाजा खुवाइरहनु भएको छ। हुन त विगतमा उहाँको पसलमा पनि आम खाजा पसल या होटलमा झैँ मेनुमा मम, चाउमिन, थुक्पा, चाउचाउ तथा बजारका चिसो नै हुन्थ्यो। अहिले भने उहाँको पसलमा जङ्क फुड पूर्ण रूपमा निषेध छ। खाजाको मेनुमा छ कोदो र फापरको रोटी, मुही, चना र जौको सातु, अङ्कुरिएका गेडागुडीको चटपटे अनि भाँको चिया। विगतमा जङ्क फुड जन्य खाजा बेच्दै गर्दा एक दिन काजीलाई लाग्यो यस्तो अखाद्य खाजाले त उपभोक्तासँगै आफ्नो पनि स्वास्थ्यमा प्रतिकूल असर पार्नेछ। अन्तत 3 वर्ष अघिदेखि उहाँले बिस्तारै जङ्क फुडलाई पसलबाट हटाउँदै लग्नुभयो। गएको वैशाखबाट भने पूर्ण रूपमै हटाउनुभयो। काजीलाई अहिले पछुतो लाग्छ खाजाका रूपमा ग्राहकलाई लामो समयसम्म स्लो पोइजन बेचेकोमा। अरूलाई बेचेको विषले आफू पनि नमज्जाले शिकार भइरहेको कुरा जब उहाँले महसुस गर्नुभयो तब जङ्क फुड निषेधको योजना बुन्नुभयो। काजीको पसलमा बिहानदेखि बेलुकासम्म भिडभाड लागिरहन्छ। उहाँकामा प्राय स्वास्थ्यप्रति सचेत ग्राहकको भिड देखिन्छ। 50 रुपैयाँमा स्वस्थकर खाजा पाउनु ठूलो कुरा हो। नियमित ग्राहक कमन देवानले भन्नुभयो पैसा पनि बचत, स्वास्थ्य पनि सबल। 50 रुपैयाँमा भरपेट खाजा शीर्षकमा कान्तिपुरले खबर लेखेको छ। अब विदेशको खबर। जर्मनीले मङ्कीपक्सबाट पीडित अफ्रिकाका देशहरूलाई 1,00,000 मात्रा एमपक्स खोप दिने भएको छ।
सैन्य स्टकहरूबाट खोप आउने र छिट्टै मङ्कीपक्सबाट प्रभावित अफ्रिकाका देशहरूलाई उपलब्ध गराइने जर्मनी सरकारले जनाएको छ। अफ्रिकी महादेशमा मङ्कीपक्स नियन्त्रण गर्ने अन्तर्राष्ट्रिय प्रयासहरूको ऐक्यबद्धतामा समर्थन गर्ने उद्देश्यले जर्मनीले खोप अनुदान दिन लागेको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। जर्मनीले विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओलाई वित्तीय सहयोग प्रदान गर्नुका साथै गावी भ्याक्सिन अलायन्स मार्फत अफ्रिकामा साझेदारहरूलाई सहयोग गरिरहेको सरकारका प्रवक्ता स्टिफिन हेब्रेस्टेटले बताउनु भएको छ। कङ्गोबाट अन्य अफ्रिकी राष्ट्रहरूमा मङ्कीपक्स संक्रमण बढ्न थालेपछि डब्ल्युएचओले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेर खोपको उत्पादन र साझेदारीको लागि अन्तर्राष्ट्रिय स्तरमा आह्वान गरेको थियो। मङ्कीपक्सका कारण अहिलेसम्म कङ्गोमा 570 भन्दा धेरै मानिसको ज्यान गइसकेको छ। अरू देशमा पनि यो प्रकोप तीव्र रूपमा फैलिरहेको छ। अब खेल खबर। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपालले बङ्गलादेशसँग खेल्ने भएको छ। हिजो भएको दोस्रो सेमी फाइनलमा साबिक विजेता भारतलाई पेनाल्टी सुटआउटमा हराउँदै बङ्गलादेश फाइनलमा पुगेको छ। बङ्गलादेशले भारतलाई 4-3 हरायो। बङ्गलादेशले उपाधिका लागि भोलि बुधबार नेपालसँग खेल्नेछ। पहिलो सेमी फाइनलमा भुटानलाई हराउँदै नेपाल फाइनलमा पुगेको थियो। फाइनल खेल पनि एन्फा कम्प्लेक्समै हुने भएको छ। दशरथ रङशाला हिलाममै भएपछि यो प्रतियोगिताका खेल सातो बाटोमा भइरहेका छन्। गएको संस्करणमा भारतले बङ्गलादेशलाई हराउँदै उपाधि जितेको थियो। मोरङले मोरङको सगरमाथा युथ क्लबले ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। हिजो फाइनलमा सिराहाको सलहेस फुटबल क्लबलाई 1-0 गोलले पराजित गर्दै सगरमाथाले उपाधि जितेको हो। सगरमाथाले 5,00,000 रुपियाँसहित ट्रफी जितेको छ। खेलको तेस्रो मिनटमै सगरमाथाका विजय भुजेलले गोल नै निर्णायक बनेको थियो। अब केही खबर संक्षेपमा। थाइल्यान्डमा हुने भनिएको बङ्गालका खाडी राष्ट्रहरूको संगठन वेभ अफ बङ्गाल इनिसिएटिभ फर मल्टिसेक्टरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसन बिमेस्टेकको 6 शिखर सम्मेलन अहिलेलाई स्थगित भएको छ। थाइल्यान्ड लगायतका सदस्य राष्ट्रहरूमा भएको राजनीतिक उथलपुथलले सेप्टेम्बर 3 र 4 अर्थात् भदौको 18 र 19 तय हुने सम्मेलन स्थगित भएको हो। यो सम्मेलनमा नेपालबाट प्रधानमन्त्री केपी शर्मा ओली पनि जाने तयारी थियो, तर अहिलेलाई सम्मेलन स्थगित भएको थाइल्यान्ड सरकारले जनाएको छ। निजी डेयरी उद्योग र चिनी उद्योगीले किसानलाई समयमै भुक्तानी नदिएको सामान्य भइसक्यो, तर सरकारबाटै पनि दुग्ध र उखु किसान पीडित बनेका छन्। यसको पछिल्लो उदाहरण हो कृषि मन्त्रालयले सार्वजनिक गरेको विवरण। मन्त्रालयले अस्ति आइतबार गरेको पत्रकार भेटघाट कार्यक्रममा दुग्ध र उखु किसानलाई तिर्नुपर्ने बक्यौता 2,57,00,000,00,000 रहेको जनाइएको छ। कान्तिपुरमा खबर छ। सरकारले वैदेशिक लगानीको क्षेत्रलाई झन्झटरहित बनाउन सञ्चालनमा ल्याएको स्वचालित स्वीकृत प्रणाली अर्थात् अटोमेटिक रुट छोटो समयमै लोकप्रिय बनेको छ। अटोमेटिक रुट सञ्चालनमा आएको 4 पुरा नहुँदै यसबाट झन्डै 9 रुपियाँ बराबरको लगानी स्वीकृत भएको छ। उद्योग विभागका अनुसार साउन मसान्तसम्म अटोमेटिक रुटबाट 8,71,37,00,000 रुपियाँ बराबरको वैदेशिक लगानी स्वीकृत भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटमा सांसदहरूलाई घुमाउरो बाटोबाट रकम छुट्याउन लागेको छ। सरकारले प्रत्यक्ष निर्वाचित सांसदलाई 4 र समानुपातिक सांसदलाई 2 रुपियाँ बराबरका योजनाको सिफारिस माग गरेको छ। गएको असार 1 बजेट ल्याएका अन्य प्रदेशले पनि यही शैलीमा सांसदहरूका योजनालाई बजेट विनियोजन गरेका थिए। भदौ 15 बजेट ल्याउने तयारी भइरहेको मुख्यमन्त्री कमल बहादुर शाहले बताउनु भएको छ। यसअघि जेठमा तयार गरिएको बजेट कार्यक्रमलाई मन्त्रालयहरूले पुनर्लेखन गरिरहेका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले आयोजना गर्ने नाडा अटो सोको 16 संस्करण आजदेखि काठमाडौँको भिरकुटी मण्डपमा सुरु हुँदैछ। वर्षेनी हुने अटो सोमा इन्धनबाट चल्ने गाडीको बाहुल्य हुने गरेकोमा 16 संस्करणमा आइपुग्दा विद्युतीय गाडीको वर्चस्व देखिन थालेको छ। काया कैरनमा अब पालो उखानको। मकै पड्किँदैमा हाँडी फुट्दैन। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य खबर फेरि एकपटक। गैर कानुनी सम्पत्ति आर्जनको मुद्दामा अख्तियारलाई 25% मात्रै सफलता। अनुसन्धानमा भएका त्रुटिमा टेकेर धमाधम सफाई। कपन र लुबुको 100 रोपनी जग्गाबारे त्रिभुवन विश्वविद्यालय बेखबर। जङ्गलमा घाइते भएका वयस्क बाघ बाहिर निस्कन थाले। बस्ती नजिकैका वनमा बसेर मानव र घरपालुवा जनावरलाई आक्रमण गर्ने क्रम बढ्यो।
गएको वैशाख यता गाडी दुर्घटनामा परेर 773 जनाले ज्यान गुमाए। पहाडका घुमाउरा र खराब सडक मुख्य कारण। चालक र यात्रुले ध्यान दिएमा दुर्घटना कम गर्न सकिने। जर्मनीले मङ्कीपक्स प्रभावित अफ्रिकी देशमा खोप सहयोग गर्ने, प्रकोप नियन्त्रण गर्ने अन्तर्राष्ट्रिय प्रयासमा ऐक्यबद्धता रहेको भनाई। र 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपालले बङ्गलादेशसँग खेल्ने, दशरथ रङ्गशाला हिलाममै भएकाले खेल एन्फा कम्प्लेक्समै। अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन सायोमीले बनाउनु भएको कार्टुन लिएका छौँ। नेताहरूको लोकप्रियता घट्दै गएको कुरा कार्टुनले व्यङ्ग्य गरेको छ। पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूले अभिनय गरेको एउटा चलचित्र फ्लप भएको छ। यसै विषयमा कुराकानी गर्दै हिँडिरहेका दुईजना व्यक्तिले छलफल गरिरहेका छन्। एकजनाले भन्दैछन्, फिल्मको विधा हास्य व्यङ्ग्य नभएर नचलेको हो कि। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।